नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिकै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी निजी क्षेत्रको सबैभन्दा ठूलो संस्था उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छासँग कुराकानी गर्दैछौँ। मुलुकमा औद्योगिक वातावरण, लगानीको अवस्था र आर्थिक समृद्धिका लागि निजी क्षेत्रले सरकारसँग कसरी सहकार्य गर्दैछ, कार्यक्रममा आज हामी यिनी विषयमा केन्द्रित हुनेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 904, टेलिफोन नम्बर पुनः एकपटक 55 41 904 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। सरकारले ऊर्जा पूर्वाधारमा लगानी र रोजगारी मार्फत आर्थिक समृद्धिको महत्त्वकांक्षी लक्ष्य राखिरहेको छ। यो लक्ष्य पूरा गर्न सहयात्रा गर्नुपर्ने निजी क्षेत्र भने त्यति आशावादी हुन सकिरहेको छैन। मुलुकमा अझै पनि औद्योगिक वातावरण तयार भइ नसकेको, नीतिगत झन्झटका कारण लगानीको वातावरण पूर्ण रूपमा बनि नसकेको व्यवसायीहरू बताउँछन्। अर्थतन्त्रमा पछिल्लो समय केही सुधारका संकेतहरू त देखिएका छन्। लगानी सम्बन्धी वातावरण डुइङ बिजनेसमा नेपालले पछिल्लो समय 16 स्थान सुधार गरेको छ। यो वर्ष कम्तीमा 7% को आर्थिक वृद्धि हुने विश्व बैंकले प्रक्षेपण गरेको छ। व्यापार घाटामा झिनो सुधार देखिएको छ। अर्थतन्त्रका केही सकारात्मक सूचकहरूले कतिको आशा जगाएको छ। कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। उपाध्यक्षज्यू नमस्कार। नमस्कार, आराम हुनुहुन्छ हजुर? अर्थतन्त्रमा केही सुधारका संकेतहरू देखिएका छन्। निजी क्षेत्रको सबैभन्दा ठूलो संस्था उद्योग वाणिज्य महासंघले यसलाई कसरी लिएको छ? यो उत्साहजनक छ, किनभने यो शोधान्तर घाटा जुन बढेको थियो त्यो हामी सबैको लागि एउटा चिन्ताको विषय बनेको थियो। किनभने शोधान्तर घाटा जुन देशमा बढेको छ त्यस देशमा चाहिँ विभिन्न किसिमका आर्थिक समस्याहरू आउँछन् र नेपालमा पनि शोधान्तर घाटा केही बढिरहेको जस्तो संकेत थियो। तर अब केही महिनादेखि फेरि सुधार भएको छ र अहिले हामी शोधान्तर घाटा को पोजिटिभमा आएका छौँ र त्यसले चाहिँ केही एउटा आशा चाहिँ पक्कै जगाएको छ कि आउने समय चाहिँ अब राम्रो हुनेछ। तपाईहरु उत्साही हुनुहुन्छ? यो कतिको दिगो छ अहिले देखिएका सकारात्मक संकेतहरू? अहिले एउटा सर्ट पिरियडको लागि मात्रै हामीले सकारात्मक संकेतहरू देखेका छौँ। आशा गरौँ यो जुन अहिले व्यापार घाटामा जुन अलिकति कमी आएको छ, शोधान्तर पनि सुधार भएको छ, यो चाहिँ दिगो समयसम्म, लामो समयसम्म रहिरहोस्। अहिले हामीले देखेको चाहिँ एउटा सर्ट पिरियड मात्रै हो। तर त्यसलाई चाहिँ नेगेटिभ भन्न मिल्दैन, किनभने अर्थ मन्त्रालयले केही सुधारका कार्यक्रमहरू लिएर आएको थियो, केही मेजर्सहरू लिएर आएको थियो। त्यसैले गर्दाखेरि यो सुधारका संकेतहरू देखिएका छन्। मुलुकमा लगानीको वातावरण, औद्योगिक वातावरण सबै अब अलिकति बिस्तारै ट्र्याकमा आउँदैछ अथवा तपाईँहरू पनि उत्साही, अब तपाईँले सकारात्मक छ पनि भन्नुभयो, के छ अहिलेको अवस्था? अनि जी पुरानो चुनौतीहरू, केही चुनौतीहरू अलिकति मन्थर भएका छन्, कम भएका छन्। उदाहरणको लागि ऊर्जा एउटा ठूलो समस्या थियो। ऊर्जाको समस्या धेरै हदसम्म समाधान भएका छन्। अझ पनि यसमा धेरै सुधार गर्ने आवश्यकता छ। र त्यस्तै गरेर श्रम सम्बन्ध एउटा ठूलो समस्या रहेको थियो। श्रम सम्बन्धले गर्दाखेरि हाम्रो प्रोडक्टिभिटी पनि लो थियो। बन्द हडतालले सबै फ्याक्ट्रीहरू र निजी क्षेत्रका अरू पनि व्यापार व्यवसायहरूमा चाहिँ ठूलो समस्या परेको थियो। यो समस्या पनि 90% समाधान भएको छ, किनभने हाम्रो नयाँ श्रम ऐन आएको छ, नयाँ हाम्रो सामाजिक सुरक्षा ऐन आएको छ र अहिले जुन हामीलाई उद्योग वाणिज्य महासंघमा जुन रिपोर्टिङ भएको छ त्यस हिसाबले 90% भन्दा बढी सुधार हामीले अहिले श्रम सम्बन्धमा देखेका छौँ। त्यस्तै गरेर पुराना जुन समस्याहरू थिए, उदाहरणको लागि एउटा जुन इन्फ्रास्ट्रक्चर रिलेटेड, पूर्वाधार रिलेटेड जुन समस्याहरू थिए त्यो चाहिँ यथावतै रहेको छ र त्यसले गर्दाखेरि कस्ट अफ डुइङ बिजनेस, हामीले इज अफ डुइङ बिजनेसमा सुधार गरेका छौँ, तर कस्ट अफ डुइङ बिजनेसमा चाहिँ अझै सुधार भएको छैन। त्यसले गर्दाखेरि यहाँ नेपालमा व्यवसाय गर्नु चाहिँ एउटा महँगो एउटा ठाउँ हो यो। त्यसैले गर्दाखेरि हाम्रो कम्पिटिटिभ एज चाहिँ कम छ र यो सुधार अब मुख्य आवश्यकता छ। यो पहिला पनि यो चुनौती थियो, यो चुनौती अहिले पनि छ। यो चुनौतीलाई समाधान गर्नको लागि पूर्वाधारमा विकास र हाम्रो ब्युरोक्रेटिक सिस्टम्समा चाहिँ विकास गर्नुपर्छ जस्तो लाग्छ। यो कस्ट अफ डुइङ बिजनेसको समस्या देखाउनु भयो, यो क्यापिटल आउटपुटको कुरा गर्नुभयो तपाईँले। जस्तो अब नेपालमा सामान्य कुरा गर्नु भने 4 अर्ब रुपियाँ लगानी गरे पूर्वाधारको क्षेत्रमा भने 1 अर्ब रुपियाँको आउटपुट आउनु पनि समस्या छ भनिन्छ। किन यस्तो छ नेपालमा?
अब यो एउटा ट्रेडिसनल प्रब्लम हामी कहाँ रहेको छ, समस्या रहेको छ। यो अब कालान्तरमा मलाई लाग्छ समयमा यो धेरै प्र्याक्टिस गरेपछि यसमा सुधार आवश्यक हुन्छ होला। उदाहरणको लागि जुन हाम्रो टेन्डर दिने सिस्टम्स छ त्यसमा पनि सुधार आवश्यकता छ। हाम्रो स्क्रिनिङ सिस्टममा सुधारको आवश्यकता छ। हाम्रो जुन ठेकेदारहरूको डेलिभरेन्स छ, जुन टेक्नोलोजी छ त्यसमा चाहिँ धेरै नै सुधारको आवश्यकता छ। यो सबै बिस्तारै हुन्छ होला र केही समय हामीले दियौँ भने यसमा सुधार हुन्छ होला। मलाई लाग्छ नेपालका केही कन्ट्र्याक्टर्सहरू अब ठुला भएका छन्, उनीहरू केपेबल भएका छन्, तर अझ पनि यो चाहिँ डाउन द लाइन यसमा सुधार हुन जरुरी छ। निजी क्षेत्रलाई लगानीका लागि अहिले के छ अवस्था? लगानी गर्न सकिने अवस्था छ कि छैन? जस्तो नीतिगत झन्झटका कुराहरू लामो समयदेखि हामीले भोग्दै आएका हौँ। पछिल्लो अवस्थालाई चाहिँ तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ निजी क्षेत्रले? अब धेरै ऐनहरू जुन निजी क्षेत्रसँग सम्बन्धित थिए त्यो ऐनहरूमा सुधार आएका छन्। जस्तै औद्योगिक व्यवसाय ऐन भयो, सेल्सको कानुन भयो, त्यस्तै गरेर अरू पनि कानुनहरू जुन हामीसँग सम्बन्धित छ त्यसमा चाहिँ केही सुधारहरू आएका छन्। तर त्यो सुधारहरू अहिलेसम्म हामीले देख्न पाएको या त्यो रियली भोग्न पाएको चाहिँ हामीले छैनौँ। सम्पूर्ण रूपमा यो हेर्ने हो भने सुधारका धेरै कार्यक्रमहरू आएका छन्, तर अझ पनि सुधारको आवश्यकता छ जस्तो लाग्छ। अहिले वातावरण कस्तो छ भन्नुहुन्छ भने कम्पिटिटिभनेस हाम्रो नभएर सबैभन्दा ठुलो समस्या रहेको छ। त्यसैले गर्दाखेरि हामी चाहिँ एउटा ट्रेडिङ इकोनोमी बनेका छौँ। कम्पिटिटिभनेस, कस्ट अफ डुइङ बिजनेस, नेपालमा व्यापार व्यवसाय गरेर कस्ट कम गराउने, त्यो टेक्नोलोजी भित्राउन सक्ने केपेबिलिटी चाहिँ हामीमा अझ विकास गर्न जरुरी छ। जस्तो यो लगानीको वातावरण बन्दै गर्दा, सुधार हुँदै गर्दाखेरि अब तपाईँहरू निजी क्षेत्रको सबैभन्दा ठुलो संस्था उद्योगी व्यवसायीहरू चाहिँ अलिकति व्यापारमुखी बढी भइदिनु भयो, उत्पादनमूलक क्षेत्रमा लगानी आउन सकेन भन्ने सरकारको पनि गुनासो छ। अनि यसमा मेरो जवाब के छ भने हेर्नुहोस्, उद्योगी व्यवसायहरू हामी नाफामूलक हुन्छौँ होइन, यसमा कुनै दुई मत छैन। हामी नाफामूलक भयो भने मात्रै कर उठ्छ, रोजगारी सृजना हुन्छ। तर उद्योगको जुन एउटा अवस्था थियो, एउटा उद्योग लगाउनुको लागि जुन एउटा चाहिने प्रिरिक्विजिट्स हुन्छ जसलाई भन्छौँ हामी, त्यो कमी थियो। मैले अघि हाम्रो कस्ट अफ डुइङ बिजनेसको कुरा गरेँ, हाम्रो प्रोडक्टिभिटीको कुरा गरेँ। यो सबै कमजोर भएकोले इम्पोर्ट गरेर लिएर आयो भने त्यसमा चाहिँ नाफा बढी हुने यो चाहिँ एउटा देखिएकोले, किनभने कसैले उद्योगहरू लगाउँछ भने त्यसले चाहिँ एक्स्ट्रा रिस्क लिएको हुन्छ, जोखिम लिएको हुन्छ र यो रिस्क लिँदाखेरि उसले बढी नाफा पनि खोजेको हुन्छ। तर त्यो नाफा गर्ने चाहिँ अवस्था छैन। भनेपछि यसमा चाहिँ निजी क्षेत्रलाई दोष दिन मिल्दैन। हामीले अवस्था सुधार गर्यौँ भने पक्कै पनि औद्योगिक क्षेत्र, प्रोडक्टिभ सेक्टरमा लगानी बढ्छ। यही कारणले हो सार्वजनिक निजी साझेदारी चाहिँ नेपालमा यो अवधारणा सफल हुन नसकेको। तपाईँहरू चाहिँ खालि नाफा कता आउँछ त्यता मात्रै लाग्ने, उत्पादनमूलक क्षेत्रमा नलाग्ने। होइन, मैले त्यही भने नाफा नराम्रो शब्द होइन अनिलजी। नाफा भएन भने रोजगारी सृजना हुन सक्दैन, नाफा भएन भने हामीले कर तिर्न सक्दैनौँ। नाफा जरुरी हुन्छ। कुनै पनि व्यापार व्यवसाय चलाउनुको लागि नाफा हुनु या नाफामूलक, या कोही व्यक्ति, कोही लगानीकर्ता म नाफामूलक हुन्छु भन्ने सोच छ भने त्यो चाहिँ कुनै गलत होइन। किनभने त्यो भयो भने मात्रै व्यापार व्यवसाय चल्न सक्छ र जतातिर बढी नाफा देखिन्छ त्यतातिर जानु पनि स्वाभाविक कुरा हो। यो चाहिँ नराम्रो कुरा चाहिँ होइन। अब हामी राष्ट्रको हिसाबले हेर्ने हो भने राज्यप्रतिको दायित्व अलिकति त्यो हेर्ने हो भने कसरी लगानी, खास गरेर प्रोडक्टिभ सेक्टरमा कसरी लगानी बढाउने, त्यसको लागि व्यवस्थाहरू मिलाउन सक्यौँ भने, त्यो रहेका चुनौतीहरू हामीले सुधार्न सक्यौँ भने पक्कै पनि उद्योगमा लगानी बढ्दै जान्छ। यो बजारको अवस्था कस्तो छ? जस्तो तपाईँहरू त अब लगानीका लागि विभिन्न समस्याहरू चाहिँ देखाइरहनु भएको छ। पछिल्लो समयमा त बजार पनि बिस्तारै बढ्दैछ नेपालमा पनि, यतातर्फ केही ध्यान गएको छ? पक्कै पनि बजार बढेको छ। हाम्रो पर क्यापिटा इन्कम अब $1,000 भन्दा $1,050 जस्तो पुगिसकेको छ र यसको जुन ग्रोथ रेट पनि छ त्यो पनि अरूको देशको तुलनामा हेर्ने भने, पर्सेन्टेज वाइज हेर्ने भने हामी धेरै राम्रो गतिमा अगाडि बढिरहेका छौँ। त्यसले क्रय शक्ति पनि बढेको छ, हरेक वस्तुको बजार पनि बढेको छ र यो चाहिँ एकदमै सकारात्मक सङ्केत रहेको छ। र खास भन्यो भने नेपालमा एउटा कुरा हामी यसमा एकदमै प्रोत्साहित किन छौँ भने यो ग्रोथ चाहिँ सहरी क्षेत्रमा मात्रै नभएर यो रुरल एरियाजहरूमा, गाउँमा, साना साना सहरहरूमा पनि यो ग्रोथ राम्रो देखिएको छ, कन्जम्सन बढेको चाहिँ देखिएको छ। यो चाहिँ आउने समयको लागि एउटा शुभ सङ्केतको रूपमा मैले देखेको छु।
उपाध्यक्षज्यू, जस्तो अब तपाईँले पनि भन्नुभयो बिस्तारै लगानीको वातावरण बढ्दैछ, ऊर्जाको समस्या छैन, श्रममा सुधार देखिएको छ, अब जस्तो बजारमा माग पनि बढ्दैछ। यस्तो हुँदै पनि यो व्यापारबाट बिस्तारै उत्पादन क्षेत्रमा आकर्षण किन बढ्न सकिरहेको छैन? यो अलिकति समय दिनुहोस्, हुन्छ अनिलजी। यो हामीका लगानीको वातावरण अलिकति सुधार गर्न आवश्यक छ। मैले एउटा अर्को चुनौती भने जस्तै अहिले जग्गा प्राप्तिको लागि या लोन प्राप्तिको लागि यो चाहिँ अहिले पनि चुनौतीपूर्ण अवस्था रहेको छ नेपालमा। मैले अरू चुनौतीहरूको पनि कुरा गरेँ, जुन एउटा पूर्वाधारले गर्दाखेरि एउटा कस्ट अफ डुइङ बिजनेस एउटा चुनौती रहेको छ। यो सबै चुनौतीहरूलाई हामीले समाधान गर्न सक्यौँ भने पक्कै पनि उत्पादनशील क्षेत्रमा चाहिँ लगानी बढ्छ। यो चाहिँ लगानीको कुरा जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि अब उत्पादनमूलक क्षेत्रमा, जस्तो तपाईँहरू त ठुला उद्योगी व्यवसायीहरू हुनुहुन्छ, साना उद्यमीहरूलाई अथवा उद्योगीहरूलाई चाहिँ यो लगानीको लागि ब्याङ्किङ क्षेत्रमा आउन असाध्यै जटिलता छ। यो चाहिँ लगानीको स्रोत जुटाउन, घर बनाउन, गाडी किन्न, विलासिताका अन्य सामानहरू किन्न चाहिँ रातो कार्पेट बिछ्याउने, तर एउटा कृषि उत्पादन, कृषि कर्म गर्छु भन्दा चाहिँ बाहिरबाट चाहिँ ढोकेबाट चाहिँ पन्छाउने कार्य भइरहेछ नेपालमा। यस्तो कहिलेसम्म हुन्छ? अब जसरी मैले भने ब्याङ्कहरूको पनि कुरा गर्ने हो भने निजी क्षेत्रसँग सञ्चालित छन् होइन। अब निजी क्षेत्रसँग सञ्चालित भएपछि उनीहरू आफ्नो लगानीकर्ताप्रति पनि दायित्व उनीहरूको रहन्छ र जुन उनीहरूको सेयर होल्डर्स छन्, जुन एउटा जनरल पब्लिक छन्, उनीहरूतिर पनि दायित्व उनीहरूको हुन्छ। र त्यसैले गर्दाखेरि ब्याङ्कको पर्फर्मेन्स चाहिँ त्यसको प्रफिटबाट एउटा हेरिन्छ र उनीहरू प्रफिटमा हुनु पनि जरुरी छ। र त्यसैले गर्दाखेरि होला ब्याङ्कहरूले लगानी गर्दाखेरि कम जोखिम या अलिकति यस्तो ठाउँमा जहाँ हामीले लगानी गरेर उनीहरूको प्रतिफल बढी हुन्छ त्यस्तो ठाउँमा उनीहरूले लगानी गर्न खोजिरहेका छन्। अब जरुरी के छ भने, किनभने त्यसमा पब्लिक डिपोजिट्स पनि छ र राष्ट्रिय दायित्व पनि छ र राष्ट्र ब्याङ्क हाम्रो रेगुलेटर छ, त्यसले कसरी साना र मझौला उद्योगी व्यवसायहरूलाई चाहिँ कसरी एउटा कर्जा प्रवाह गर्न सकिन्छ, यसमा चाहिँ रेगुलेटरले चाहिँ ध्यान दिन जरुरी छ जस्तो लाग्छ। तर राज्यले बनाएको नीति नियम कमसेकम 20% चाहिँ अनि यो क्षेत्रमा, कृषि क्षेत्रमा चाहिँ लगानी गर्नुपर्ने भन्ने यो नीति निर्देशिकाहरू पनि कार्यान्वयन त हुँदैन। त्यसको लागि चाहिँ जुन हाम्रो रेगुलेटर छन् नेपाल राष्ट्र ब्याङ्क, उनीहरूले चाहिँ यसमा कडा रूपमा चाहिँ यसलाई रेगुलेट गरेर यसलाई यो लोन एक्सेस गर्नुको लागि एउटा अवस्था मिलाइदिन आवश्यकता छ। उपाध्यक्षज्यू, अघिल्लो वर्ष सरकारले निकै तामझामका साथ तपाईँहरू पनि सहभागी भएर यो सामाजिक सुरक्षा योजना ल्यायो, तर यो अलिकति प्रभावकारी हुन सकेन। यो तपाईँहरूको अलिक उत्साह मरेको हो कि के हो यसमा? अनि यसमा अब पक्कै पनि नेपाल सरकारले लिएर आएको सबैभन्दा महत्त्वपूर्ण योजनामध्ये एक सामाजिक सुरक्षा नै रहेको छ। अहिलेसम्म 1 लाख मजदुरभन्दा हाराहारीमा मात्रै दर्ता भएका छन्, जुन साह्रै नै हुन्छ। यसको मुख्य कारण चाहिँ मजदुरमा चाहिँ यसमा देखिएको उत्साहको कमी मैले देख्छु। किनभने सामाजिक सुरक्षाले जुन किसिमको सुविधाहरू दिएका छन् त्यो सुविधाहरूबाट अहिले श्रमिकहरू चाहिँ उत्साहित हुन नसकेको अवस्था छ। म विश्वास दिलाउन चाहन्छु अनिलजी, हामी निजी क्षेत्र चाहिँ यसमा पोजिटिभ रहेको छ। निजी क्षेत्र हामी यसलाई सफल भएको देख्न चाहन्छौँ, किनभने यो सफल भयो भने श्रम सम्बन्ध अझ पनि सुध्रिन्छ। यो सामाजिक सुरक्षा आइसकेपछि हाम्रो कस्ट पनि एउटा खास गरेर औपचारिक क्षेत्रमा कस्ट पनि धेरै बढ्ने होइन। हामी यसको लागि पोजिटिभ छौँ, तर हामी चाहन्छौँ यो उत्साह जगाउने काम चाहिँ सरकारले गरिदियोस्, किनभने धेरै उद्योगहरू व्यवसायहरूमा श्रमिकहरूमा उत्साह नहुँदाखेरि हामीले सामाजिक सुरक्षामा दर्ता गराए तापनि श्रमिकहरूले चाहिँ यसमा चाहिँ दर्ता नगराउ हामी अहिलेकै अवस्था प्रोभिडेन्ट फन्ड र ग्र्याट्युटी हाम्रो पैसा नागरिक लगानी या सञ्चय कोषमै रहोस् भन्ने उनीहरूले इच्छा जाहिर गरेका छन्। र त्यसैले गर्दाखेरि यो सामाजिक सुरक्षाको लागि केही न केही एउटा फरक सोच अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। तर तपाईँले यो झन्झट श्रमिककोमा लहर थुपारिदिनु भयो। धेरै जसो उद्योगी व्यवसायहरू नै यसमा आउन चाहिरहेका छैनन्, सरकारी तथ्याङ्कले त्यही देखाउँछ। होइन, हामी जसरी मैले भने औपचारिक क्षेत्रको कुरा गर्ने हो भने हाम्रोलाई कस्ट 1.6% मात्रै बढेको हो र यसको लागि चाहिँ हामीले पहिलादेखि नै यसमा चाहिँ हामीले आफ्नो यसमा चाहिँ हामी एकदमै यो चाहिँ अगाडि बढाउनुको लागि हामीले आफ्नो अनुमति पनि दिइसकेका छौँ। हामीले यसमा चाहिँ होइन सामाजिक सुरक्षा हामी जानुपर्छ भन्ने कुरा हामीले राखिसकेका छौँ र अहिले रेजिस्ट्रेसन कम हुनुमा यो श्रमिकको उत्साहको कमी मात्रै मैले देख्छु। र जसरी अब यो सामाजिक सुरक्षा सफल हुने हो भने यसमा चाहिँ सरकार, श्रमिक र रोजगारदाता
तिनटैको सहकारी नभइकन हुँदैन र मलाई लाग्छ अहिलेको समस्या चाहिँ श्रमिकहरू उत्साहित नहुनु नै मुख्य समस्या रहेको छ। जबसम्म हामी यो समस्यालाई समाधान गर्दैनौँ यो सामाजिक सुरक्षा सफल हुन सक्दैन। उपाध्यक्षज्यू, अब जस्तो तपाईँ अब चैतबाट तपाईँले महासङ्घको नेतृत्व सम्हाल्दै हुनुहुन्छ, सरकारले जुन लक्ष्य आर्थिक समृद्धिको राखेको छ, तपाईँले अब त्यो निजी क्षेत्रको सिङ्गो निजी क्षेत्रको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, अब सहकारी अथवा आर्थिक समृद्धिको यो लक्ष्य पुरा गर्न के गर्नुपर्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ तपाईँहरू? अब जसरी सरकारले एउटा समृद्ध नेपालको सपना देखेको छ, म विश्वास दिलाउन चाहन्छु नेपालको निजी क्षेत्र पनि समृद्धिको एउटा सपना देखिरहेको छ र त्यसमा आफ्नो कन्ट्रिब्युसन गर्न चाहन्छ। म केही उदाहरणहरू दिन चाहन्छु। अहिले जीडीपी को र त्यसमा कर तिर्ने रेसियो हेर्ने हो भने नेपाल साउथ एसियामा सबैभन्दा हाई रहेको छ। त्यसले के देखाउँछ भने नेपालका निजी क्षेत्र कर तिर्न चाहन्छ, नेपालको समृद्धिमा आफ्नो रोल खेल्न चाहन्छ र अहिले यसको एउटा मात्रै विकल्प मैले के देखेको छु भने यो सहकार्य हामीले बढाउँदै जानुपर्छ। म नेतृत्वमा आइसकेपछि यो सहकार्य हरेक जुन अहिले नीति नियमहरू आइरहेका छन्, कानुनहरू बनिरहेका छन् र निजी क्षेत्रमा जुन रहेका समस्याहरू रहेका छन् यसको लागि सरकारसँग सहकार्य गर्नु नै मेरो मुख्य लक्ष्य रहनेछ। र अहिले भएका लगानीकर्ताहरूको कसरी उनीहरूको समस्यालाई समाधान गर्ने र नयाँ एउटा अपर्च्युनिटिजहरूलाई कसरी क्रिएट गर्ने र त्यो अपर्च्युनिटिजहरूलाई खास गरेर एउटा उत्पादनशील क्षेत्रमा लगानीको लागि कसरी प्रोत्साहन गर्ने, यो नै मेरो लक्ष्य रहनेछ। यो अघि हुन त तपाईँले पनि स्वीकार्नुभयो हामी अवश्य पनि नाफामुखी हौँ भनेर। अलिकति राज्यप्रतिको दायित्व बोध अथवा लगानी मैत्री उत्पादनमुखी हुनलाई त्यो किसिमको वातावरण बनाउनलाई तपाईँको नेतृत्व लाग्छ त्यतातर्फ? पक्कै पनि। अब म जसरी मैले अघि भने हामी नाफामुखी हुनु कुनै यो नकारात्मक कुरा यसलाई चाहिँ नसम्झिदिनु होला, किनभने विश्वमै कुनै पनि व्यवसाय जब नाफामुखी हुँदैन र एउटा अर्कै दायित्व मात्र लिएर बोकेर अगाडि बढ्छ भने त्यो कहिले पनि सफल हुन सक्दैन। विश्वको उदाहरणहरू हेर्नुहुन्छ भने जबसम्म नाफामुखी व्यापार व्यवसाय हुँदैन तबसम्म जसरी मैले अघि पनि भने कुनै पनि उसले सामाजिक आफ्नो दायित्वहरू पुरा गर्न सक्दैन र उसले कुनै पनि किसिमले कर तिर्न सक्दैन, जसले गर्दाखेरि त्यो कर भएन भने राज्य चल्न पनि सक्दैन। र त्यसैले गर्दाखेरि नाफा नकारात्मक शब्द होइन, नाफा तर नाफा भएपछि यो नाफा चाहिँ गलत तरिकाले हुनु हुँदैन, एउटा न्यायिक तरिकाले हुनुपर्छ। जुन सरकारले दिएको एउटा प्यारामिटर्स छ त्यो भित्रबाट हुनुपर्छ। हामी कुनै गलत कुराको मैले नाफा भनेको होइन, तर नाफालाई चाहिँ गलत शब्दको रूपमा जुन एउटा बोलिन्छ त्यो चाहिँ गलत होइन, किनभने नाफा भएन भने व्यापार व्यवसाय चल्न सक्दैन। गोल्छाजी, तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयको लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छासँग मुलुकमा पछिल्लो समय लगानीको वातावरण, सरकारसँगको सहकार्य निजी क्षेत्रले कसरी गर्दैछ भन्ने सम्बन्धमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। उपाध्यक्षज्यू, हजुर, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, श्रोताकै प्रश्नतर्फ लिएर जान चाहे। प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, उद्योग वाणिज्य महासङ्घमा पछिल्लो 3 वर्षमा निकै राजनीति भएको भन्ने सुनियो। धन्य तपाईँ पनि त्यसको निशानामा पर्न लाग्नु भएको थियो। उहाँले सायद त्यो विधान संशोधनको विषय उठाउनु खोज्नु भएको होला। यो राजनीतिकरणै भएको हो महासङ्घमा? अब यसमा म के भन्न चाहन्छु भने विधान संशोधन एउटा कुनै पनि एउटा क्रियाशील एउटा गतिशील अर्गनाइजेसनमा विधान संशोधन हुनु कुनै ठुलो कुरा होइन। विधान संशोधन एउटा सङ्गठनलाई बलियो बनाउनुको लागि हुन्छ भने त्यसलाई नकारात्मक रूपमा पनि लिन सकिँदैन। तर केही विधान संशोधनका केही बुन्दाहरू यस्ता थिए जुन केही साथीहरूलाई तपाईँ धन्य निशानामा परिसक्नु भएको थियो होइन? म निशानामा परिसकेको थिएँ। तर यो कुरा चाहिँ फेरि सद्बुद्धि आयो भनौँ हामी सबै साथीहरूलाई, र हामी सङ्गठनको लागि यस्तो गर्नु हुँदैन भनेर हामी यसमा हामी पछि लाग्यौँ र अहिले चाहिँ विधान संशोधन टरेको छ र म चैत्रमा चाहिँ नेतृत्वमा आउँदैछु। यो जिल्लामा अब तपाईँहरूको त धेरै निकै ठुलो संस्था छ, जिल्लामा रहेका उद्योगी व्यवसायीहरूसँग महासङ्घप्रति बिस्तारै वितृष्णा फैलिँदै गएको, तपाईँ आफै अब अध्यक्षको लाइनमा हुनुहुन्छ, उपाध्यक्ष हुँदाखेरि पनि जिल्लामा तपाईँको अलिकति सक्रियता कम भएको छ भन्ने गुनासो पनि छ तपाईँप्रति?
मेरो केही कमी कमजोरी रहेका होलान्, तर यो धेरै कमी कमजोरीहरू चाहिँ मेरो विपक्षीहरूले फैलाएको हल्ला मात्रै हो जस्तो मलाई लाग्छ। तर पक्कै पनि केही साथीहरूको गुनासो छ भने त्यसलाई चाहिँ म एड्रेस गर्छु। मैले आफ्नो क्रियाशीलता जिल्लामा पहिला पनि कम गरेको थिएन र अहिले चाहिँ अझ पनि बढाएको छु। युएईबाट युवराज मिश्रले सोध्नु भएको छ, विदेशी लगानीकर्तालाई लगानी गर्न अझै पनि निकै झन्झटिलो प्रक्रिया छ भनिन्छ। तपाईँले संयुक्त साझेदारीमा ल्याएका लगानीहरूमा पनि त्यस्तो देखिएको होला, के छ लगानीलाई सहजता कसरी गराउन सकिएला भनी सोध्नु भएको छ उहाँले। अब विदेशी लगानी हामीले भित्राउने हो भने अब रहरले मात्रै विदेशी लगानी आउँदैन, किनभने हामीले आफ्नो कम्पिटिटिभनेस देखाउनुपर्छ। हाम्रो देशमा रहेका जुन एउटा रिलेटिभ कम्पिटिटिभनेस हामीले देखाउनुपर्छ र त्यो नदेखाएसम्म विदेशी लगानी आउँदैन। केही क्षेत्रहरूमा हामी एकदमै कम्पिटिटिभ छौँ, जस्तै टुरिज्ममा भयो या हाइड्रो पावरमा भयो, यस्ता क्षेत्रहरूमा चाहिँ लगानी आउँछ होला। तर कोर इन्डस्ट्रियल एरियाजमा अहिलेसम्म पनि धेरै क्षेत्रहरूमा चाहिँ कम्पिटिटिभनेस देखिएको छैन र त्यो बढाउन सक्यौँ भने पक्कै पनि विदेशी लगानी चाहिँ यहाँ आउँछ। सिन्धुपाल्चोकबाट सुन्नु भएको छ बिपी पौडेलले मजदुर र उत्पादनकर्ता र उपभोक्ता बीच सधैँ दूरी टाढा हुने, उनीहरू सधैँ ठगिने बिचौलिया प्रविधि छ, व्यवसायीहरू पनि त्यसैमा लागेको जस्तो देखिन्छ। त्यही पैसाबाट नेतालाई चन्दा दिने प्रविधि बढेको छ, यता रोक्नतर्फ चाहिँ तपाईँहरूको ध्यान कहिले जाँदैन भनेर सोध्नु भएको छ। नेपालको निजी क्षेत्र मैले जसरी अघि भने ट्रान्सपेरेन्सी पारदर्शिताको हिसाबले हेर्ने हो भने पहिलाको तुलनामा 90% भन्दा बढी पारदर्शी भइसकेको छ। केही व्यापार व्यवसाय मात्रै अब एउटा करको दायराभित्र आउनु बाँकी छ र केही व्यापार व्यवसाय सायद मर्यादित पनि छैनन् होला, उनीहरू मर्यादाभित्र आउनु जरुरी छ र यसको लागि एउटा कन्टिन्युअस एउटा एक्सर्साइज हो यो। यसमा चाहिँ हरेक नेपालीले हामीले कर तिरेपछि मात्रै यो राष्ट्रको एउटा विकास हुनसक्छ, पूर्वाधार इम्प्रुभ हुनसक्छ र समृद्धिको बाटोमा हामी आउन सक्छौँ भन्ने एउटा जिम्मेवारी बोध हुन जरुरी छ र त्यसको लागि उद्योग वाणिज्य महासंघ निरन्तर काम गर्नेछ। सुनसरीबाट श्याम खतिवडाले, गोठाटारबाट मुकुन्द प्रसाद अधिकारीले, सिराबाट चन्द्र राईले उहाँले एउटै आशयको प्रश्न गर्नुभएको छ। मुलुकमा पर्याप्त मात्रामा रोजगारीको सृजना गर्न निजी क्षेत्रको भूमिका चाहिँ के हुन्छ, कसरी अगाडि बढ्दै हुन्छ तपाईँहरू? रोजगारी बढाउनलाई त तपाईँले अलि बढी ध्यान दिनुपर्ने होइन भनी सोध्नु भएको छ उहाँले। यो साह्रै नै चिन्ताको विषय हो, किन मुलुकमा रोजगारी सृजना गर्नु नसक्नु र सबै हाम्रा युवा युवतीहरू देशबाट बाहिर पलायन हुनु र आफ्नो भविष्य आफ्नो देशमा नखोजेर अर्कै देशमा खोज्नु, यो चाहिँ एउटा निराशाजनक अवस्था रहेको छ र देशमा रोजगारी बढी सृजना गर्नको लागि उद्योग चाहिन्छ र उद्योगको लागि औद्योगिक वातावरण सुधार गर्न जरुरी छ। चुनौतीहरू त्यसमा रहेका छन्, त्यो चुनौतीहरूलाई हामीले समाधान गर्न सक्यौँ भने पक्कै पनि एउटा प्रोडक्टिभ सेक्टरमा लगानी बढ्छ र रोजगारीको अवस्था चाहिँ सुध्रिन्छ। तर यो एउटा लङ टर्म एउटा लक्ष्य हो, हामी तुरन्तै कुनै चमत्कार गर्न सक्छौँ भने जस्तो मलाई लाग्दैन। बिस्तारै लगानीको वातावरण सुध्रिँदैछ र आउने समयमा पनि अझ बढी सुध्रियो भने यो देशमा चाहिँ रोजगारी अझ बढी सृजना गर्न सकिन्छ भन्ने मैले विश्वास लिएको छु। विराटनगरबाट बोध प्रसाद पराजुलीले, धरानबाट गोपाल राईले सोध्नु भएको छ, उहाँहरूको पनि एउटै आशयको प्रश्न छ। नेपालमा कर सम्बन्धमा तपाईँहरूको विचार के हो? पछिल्लो समय 3 तहको सरकार बनिसके पछाडि करमा अलिकति बढी समस्या देखिएको छ भन्ने सुन्नमा आएको छ, करमा समस्या छ अहिले पनि भनेर सोध्नु भएको छ उहाँले। मुलुक संहितामा गइसकेपछि दोहोरो र तेह्रो कर यो चाहिँ एउटा चुनौतीको रूपमा रहेको छ। यसलाई चाहिँ हामीले उद्योग वाणिज्य महासंघले र हाम्रा मातहतमा रहेका जिल्ला नगरका उद्योग वाणिज्य संघहरूले यो कुरालाई चाहिँ उठाएका छौँ। हामीले धेरै ठाउँमा जुन दोहोरो र तेह्रो जुन रिपिटेड कर्सहरू लागेका छन् त्यसलाई चाहिँ हामीले सुधार गर्न सकेका पनि छौँ, तर यो समस्या अझ पनि पूर्ण रूपमा समाधान भइसकेको छैन। यसको लागि चाहिँ हामीले लागिरहेका छौँ र यो भयो भने अझ लगानीको वातावरण बिग्रिन्छ, किनभने संहिता आइसकेपछि यस किसिमका विकृतिहरू भनौँ म, किनभने नेपालको संविधानले भन्दा पनि बाहिर गएर यस्ता करहरू लागेका छन्, त्यस्तो करहरू लाग्नु हुँदैन र यसको लागि चाहिँ उद्योग वाणिज्य महासंघ सधैँ यसको विपक्षमा लागिराख्ने। अन्त्यमा चैत 31 पछाडि भनौँ, अब नयाँ वर्ष वैशाखबाट तपाईँ अब अध्यक्षको जिम्मेवारीमा हुनुहुन्छ, तपाईँको योजना चाहिँ के छ, भावी योजना?
मेरो योजना मुख्य एउटा सङ्गठन विकास एउटा मेरो योजना छँदैछ, किनभने उद्योग वाणिज्य महासङ्घको अपेक्षा सम्पूर्ण निजी क्षेत्रले यसलाई चाहिँ एउटा छाता सङ्गठनको रूपमा रहेका छ, उनीहरूले यसलाई देखेका छन् र एउटा यो हरेक निजी क्षेत्रको लागि एउटा शीतल छारीको रूपमा कसरी विकास गर्न सकिन्छ यो मेरो एउटा लक्ष्य रहनेछ। त्यसबाहेक अहिले लगानीको लागि के समस्या छन् त्यो समाधान गर्नुको लागि मेरो एउटा लक्ष्य रहनेछ। लगानीको वातावरण सुधार गर्नुपर्ने एउटा लक्ष्य मैले लिएको छु र यसबाहेक नयाँ एउटा अपर्च्युनिटिजहरू कसरी क्रिएट गर्ने। मुख्य चुनौती त तपाईँलाई महासङ्घको राजनीति रोक्नु पनि हुन्छ होला, होइन? अब त्यो चुनौती त रहने नै छ र मलाई विश्वास छ अहिले महासङ्घ एक टिक्का भएको छ, अहिले राजनीति एकदमै कम भएको छ र मलाई विश्वास छ हामी काम गर्नुको लागि आएका छौँ यहाँ। म कुनै पनि राजनीति गर्नुको लागि उद्योग वाणिज्य महासङ्घमा आएको छैन र त्यसैले गर्दाखेरि काम गर्ने मान्छेलाई राजनीतिले रोक्दैन र भन्ने मैले विश्वास लिएको छु। गोल्छाज्यू कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई। धन्यवाद अनिलजी। हवस् त, आजको लागि कार्यक्रम समय सकिएको छ। कार्यक्रममा आज हामीले नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छासँग मुलुकमा औद्योगिक वातावरण, लगानीको अवस्था र खास गरी आर्थिक समृद्धिका लागि सरकार र निजी क्षेत्रबीच सहकार्य कसरी हुन सक्छ भन्ने विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिप्पणी र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी गङ्गाराम पाण्डे र म अनिल परियार बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।